नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा कोरोना संक्रमित 15,000 नाघिसके। निको हुनेको संख्या बढिरहेको भए पनि पछिल्लो समय जोखिममा काठमाडौँ उपत्यका देखिएको छ। लकडाउन खुकुलो पारिए पनि कोरोनाको कहर सकिए जस्तै गरी मानिसको आवत जावत र भिडभाडले नै संक्रमण बढाइरहेको छ। आज मात्रै उपत्यकामा 54 जना नयाँ संक्रमित थपिए। यसले संक्रमण फैलिने आशंकालाई बढाएको छ। यता गृह मन्त्रालयले मास्क नलगाई हिँड्ने र सामाजिक दूरी कायम नगर्नेलाई कारबाही गर्ने निर्णय गरेको छ। तर सरकारले कोरोनाको सबल व्यवस्थापनमा ध्यान नदिएको गुनासो सर्वत्र छ। स्वास्थ्य मन्त्रालयको भूमिका प्रभावकारी नभएको भन्दै सरकारवाला सङ्घ संस्थाहरूले 8 बुँदे माग राख्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। तर सरकार यसको नियन्त्रणमा मात्र चुकेको छैन, फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीको व्यवस्थापनमा समेत चुकेको देखिन्छ। कोरोनाको जोखिम बढ्दै गएका बेला फ्रन्टलाइनमा खटिने चिकित्सक स्वास्थ्यकर्मीकै रोजगारी यति बेला सङ्कटमा परेको छ। कतिपय निजी अस्पतालहरूले स्वास्थ्यकर्मी धमाधम निकाल्न थालेका छन् भने कतिपय स्वास्थ्यकर्मी तलब भत्ता नपाएको भन्दै आन्दोलित छन्। उनीहरूले स्वास्थ्य सेवा नै ठप्प पारेको न्युजहरू पनि प्राप्त भइरहेका छन्। तर सरकार भने सत्ताको लडाईँमा व्यस्त छ, मस्त छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। उपत्यकामा एकै दिन थपिए 54 नयाँ कोरोना संक्रमित। देशभर संक्रमितको संख्या 15,964 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारको काम प्रभावकारी नभएको सरकारवाला सङ्घ संस्थाको निष्कर्ष। मास्क नलगाई घरबाट निस्किए कारबाही गर्न गृहको परिपत्र। कटौती गर्ने भइरहेको जागिरबाट बर्खास्त गर्नाले विवाद समाधान गर्न ओली प्रचण्ड बीच आज पनि छलफल। 1-to-1 वार्ता जरुरी रहेको प्रचण्डको भनाई। एकताबाट नभाग्न कार्यकर्ताले दिए चेतावनी। महोत्तरीको समसीमा स्वास्थ्यकर्मीको आन्दोलनका कारण स्वास्थ्य सेवा ठप्प। मोरङका निजी अस्पतालमा कार्यरत चिकित्सक स्वास्थ्यकर्मीको रोजगार नै सङ्कटमा। र सीमा क्षेत्रमा भारतीय दादागिरी कायमै। कञ्चनपुरको बेलौरीमा हुलाकी राजमार्ग निर्माणमा भारतीय सुरक्षाकर्मीको अवरोध। समस्या समाधान गर्न सरकारलाई ध्यान आकर्षण। हामी सब देशभक्त नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 15,964 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 180 जना कोरोना सङ्क्रमित थपिएसँगै सङ्ख्या 15,964 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 2, सिराहा र खोटाङका 1-1 जनामा सङ्क्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झापाका 1, सिराहा र सुनसरीका 1-1 जनामा सङ्क्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना सङ्क्रमित थपिएका छन्। राजविराज प्रयोगशालामा सप्तरीका 6 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नुवाकोटका 1, सर्लाहीका 6 जना सङ्क्रमित थपिएका छन्। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 जना सङ्क्रमित फेला परेका छन्। त्यस्तै किटजन्ने प्रयोगशाला हेटौडामा नवलपरासीका 1, रौतहटका 3 जनामा सङ्क्रमण देखिएको छ। धुलिखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 3 जना, नवलपरासीका 1, ओखलढुङ्गाका 3, सिन्धुपाल्चोकका 1 जना सङ्क्रमित फेला परेका छन्। पाटन अस्पतालमा 12 का 1, भक्तपुरका 10, चितवनका 3, दाङका 2, धादिङका 1, दोलखाका 2, गोरखाका 2, झापाका 1, कास्कीका 1, काठमाडौँका 23, काभ्रेका 1, खोटाङका 2, ललितपुरका 20, मकवानपुरका 5, नवलपरासी पूर्वका 1,
रौतहटका 3, सङ्खुवासभाका 1, सप्तरीका 2, सिन्धुलीका 2, सिन्धुपाल्चोकका 2, सिराहा र सुनसरीका 1, ताप्लेजुङका 1, अर्घाखाँचीका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै शिक्षण अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 1, उदयपुरका 1 जनामा सङ्क्रमण देखिएको छ। पोखरा जनस्वास्थ्य प्रयोगशालामा बागलुङका 6 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 7, लमजुङका 11 जना, गोरखाका 5 जना सङ्क्रमित फेला परेका छन्। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा नवलपरासीका 3, पाल्पाका 4, प्युठानका 4 जनामा सङ्क्रमण पुष्टि भएको छ। चौरजहारी नगरपालिकामा जाजरकोटका 1 जनामा सङ्क्रमण देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा डडेलधुराका 5, जुम्लाका 1 जना सङ्क्रमित फेला परेका छन्। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 8 जनामा सङ्क्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म 29,215 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,118 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 264 बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 6,811 पुगेको छ। यता नेपाल वायु सेवा निगमका 7 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। आज आएको PCR परीक्षण रिपोर्टमा चालक दलका 7 जनामा कोरोना पोजिटिभ देखिएको निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू विदेशबाट नेपालीलाई ल्याउन गरिएको उद्धार उडानमा संलग्न चालक दलका सदस्य हुन्। निगमले उनीहरूलाई सोल्टी होटलमा बनाएको क्वारेन्टिनमा राखेको छ। यसअघि हिमालयन एयरलाइन्स क्याप्टेन र लाइट एटेन्डेन्टका कोरोना सङ्क्रमण पुष्टि भएको छ। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणमा स्वास्थ्य मन्त्रालयको भूमिका प्रभावकारी नभएको भन्दै सरोकारवाला सङ्घ संस्थाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाल चिकित्सक सङ्घ सहित स्वास्थ्यका विभिन्न सङ्घ सङ्गठनहरूले 8 बुँदे माग समेत राखेका छन्। मापदण्ड नपुगेका क्वारेन्टिनका कारण सो क्षेत्रबाटै सङ्क्रमण फैलिने खतरा बढेको स्वास्थ्यकर्मीहरूको निष्कर्ष छ। एक रिपोर्ट। सोमबार नेपाल चिकित्सक सङ्घ, जनस्वास्थ्य सङ्घ, फार्मास्युटिकल्स एसोसिएसन, नेपाल आयुर्वेदिक चिकित्सक सङ्घ, नेपाल फिजियोथेरापी एसोसिएसन लगायत स्वास्थ्यका विभिन्न सङ्घ संस्थाले सरकारले कोरोना भाइरस नियन्त्रण रोकथाममा प्रभावकारी कदम नचालेको निष्कर्ष निकालेका छन्। विदेशबाट आएका क्वारेन्टिन तथा आइसोलेसन सेन्टरमा रहेका मानिसको तथ्याङ्क सङ्कलन र उनीहरूको सम्पर्कमा रहेकाको ट्रेसिङ राम्रोसँग नभएको स्वास्थ्यकर्मीको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम क्वारेन्टिन र आइसोलेसन सेन्टर व्यवस्थित नगरिएको हुनाले क्वारेन्टिन नै सङ्क्रमण फैलाउने केन्द्र बनेको भन्दै चिकित्सक तथा स्वास्थ्यकर्मीले सरकार समक्ष तत्काल सुधार गर्नुपर्ने 8 बुँदे माग राखेका हुन्। PCR परीक्षण बढाउनु पर्ने, आरडिटी पूर्ण रूपमा बन्द गरिनुपर्ने, चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सुरक्षा सामग्री पर्याप्त उपलब्ध गराउनु पर्ने, आइसियु बेडहरू बढाउनु पर्ने, तीनै तहका सरकारले समन्वयन गरी आवश्यक जनशक्ति स्रोत साधनको परिचालन गर्नुपर्ने माग स्वास्थ्यका विभिन्न सङ्गठनहरूले राखेका छन्। कतिपय स्वास्थ्य संस्थाहरूले स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको तलब भत्ता कटौती गर्ने, भइरहेको जागिरबाट बर्खास्त गर्नाले स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको मनोबल गिराउने कार्य भइरहेको हुनाले मन्त्रालयको त्यस्तरमा ठोस कदम अगाडि बढाउनु पर्ने। नेपाल चिकित्सक सङ्घले चिकित्सकको जोखिम भत्ता, सुरक्षाको सुनिश्चितता र कोरोना नियन्त्रणमा सरकारको प्रभावकारी भूमिकाको माग गरेको छ। उनीहरूले आरडिटी परीक्षणको विश्वसनीयतामा पनि प्रश्न उठाएका छन्। जुन तरिकाले सरकारले स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनु पर्ने काम गरेर सुरक्षित गर्नुपर्ने कामहरू त्यतातिर पनि जति हुनुपर्ने त्यो भएको छैन एउटा कुरा। दोस्रो कुरा, अब एकातिर टेस्ट बढाउने भन्ने कुरा स्वास्थ्य मन्त्रीज्यूले दिनमा 10,000 टेस्ट गर्ने भनेर भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले 2% गर्ने भनेर भन्नुहुन्छ। तर तपाईँले गाइडलाइन्स हेर्नुभयो भने चाहिँ असिम्टोमेटिकलाई टेस्टै नगर्ने भन्ने खालको कुरा छ। अब इडिसिडीको डाटा हेर्नु भने 99% मान्छे असिम्टोमेटिक छ। आरडिटीको डायग्नोसिसमा रोल छैन, त WHO ले पनि भनेको छ, सबैले भनेको थाहा पाएको कुरा हो। त्यस कारणले हाम्रो कुरा के हो भने डायग्नोसिसको कामको लागि चाहिँ आरडिटी प्रयोग नहोस्, PCR नै युज होस्। आरडिटीको भूमिका छ, त्यो आरडिटीको भूमिका भनेको रिसर्चमा, सर्भिलेन्समा, ती चिजहरूमा छन्, त्यसमा प्रयोग गर्दा हामीलाई समस्या भएन। तर डायग्नोस्टिक टुल्सको रूपमा चाहिँ आरडिटीलाई प्रयोग गर्दाखेरि त्यसले झन् हेबो क्रिएट गरेको फल्स पोजिटिभ, फल्स नेगेटिभका कुराहरूले गर्दाखेरि र त्यसमा पनि आरडिटी प्रयोग गर्दाखेरि क्वालिटीको आरडिटी प्रयोग गर्नु पऱ्यो। किन
सरकारले कोरोना भाइरस नियन्त्रणका लागि ठोस कदम चाल्न सकेको छैन, जसका कारण सरकारको चौतर्फी आलोचना समेत बढेको छ। सरोकारवालाहरूको सुझावलाई समेत ध्यान दिन नसक्दा संक्रमण समुदायमा फैलन थालेको कतिपयको निष्कर्ष छ। यता गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमण फैलिने जोखिम यथावत रहेको भन्दै मन्त्रालयले प्रहरी र प्रशासनलाई परिपत्र गर्दै मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेलाई कारवाही गर्न भनेको हो। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारण सहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गरेकाले तत्काल कडाइका साथ पछिल्लो निर्देशन कार्यान्वयन गराउन गृहले निर्देशन दिएको छ। गृहको आदेशको पालना नगरेर भिडभाडमा जाने, सुरक्षा नअपनाउने लगायतका कामहरू भएको गृहको ठहर छ। गृहको आदेशसँगै अब मास्क नलगाएर घर बाहिर निस्कनेलाई पक्राउ गरी संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुने भएको छ। उपत्यका क्षेत्रमा पनि हाल दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएपछि गृह मन्त्रालयले अहिले खुकुलो भएको लकडाउनमा थप कडाई गर्ने समेत देखिएको छ। आज मात्रै उपत्यकामा 54 नयाँ कोरोना संक्रमित थपिएका छन्। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच विषय केन्द्रित छलफल भएको छ। पार्टीभित्र गतिरोध गहिरिँदै जाँदा सोमबार दुई अध्यक्षबीच भएको वार्तामा पहिलो पटक विषय केन्द्रित छलफल भएको बताइएको छ। प्रधानमन्त्री निवास बलुवाटारमा भएको 1.5 घण्टा लामो छलफलमा राम्रो कुराकानी भएको र त्यो विषय केन्द्रित भएको बताइएको छ। आजको भेटमा नेकपा अध्यक्ष प्रचण्डले कुनै कार्यदल नबनाइकन दुईजनाकै बीचमा छलफल गर्न जरुरी रहेको समेत बताउनु भएको थियो। बैठकमा प्रचण्डले दुई अध्यक्षकै बीचमा छलफल गर्नुपर्ने बताउनु भएको बताइएको छ। दोस्रो तहका नेताहरू भन्दा पनि आवश्यक परे वरिष्ठ नेतालाई बैठकमा राख्न जरुरी रहेको समेत उहाँको भनाइ छ। यसअघि आइतबारको बैठकमा दुवै पक्षका केही नेताहरूलाई राखेर अनौपचारिक कार्यदल बनाइएको बलुवाटारले बताएको थियो। बलुवाटारमा छलफल सकेर प्रचण्ड कुमलटार निवास फर्किएका हुन्। पार्टी विभाजन गर्न नहुने भन्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका भातृ सङ्गठनहरूले प्रदर्शन गरेका छन्। नेकपा निकट विद्यार्थी, युवा तथा मजदुर सङ्गठनका प्रतिनिधिहरूले आज पार्टी कार्यालय धुम्बाराहीमा प्रदर्शन गरेका हुन्। उनीहरूले पार्टी एकता जोगाउन दबाव दिँदै ज्ञापन पत्र समेत बुझाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझाउँदै उनीहरूले नेतृत्वको ध्यान आकर्षण समेत गराएका छन्। ज्ञापन पत्रमा पार्टी विभाजन र फुटको होइन, सुदृढ एकता र जनचाहना पूरा गर्न नेतृत्वको ध्यान आकर्षण गराइएको उल्लेख छ। नेतृत्वलाई विभाजनको दिशामा नजान खबरदारी गर्दै नेकपा कार्यकर्ताहरूले केही बेर नाराबाजी समेत गरेका थिए। नेपालमा भएका परिवर्तन र राजनैतिक सङ्कटमा बाहिरी हस्तक्षेप बढ्ने गरेको चर्चा हुने गर्दै आएको छ। दक्षिणी छिमेकी भारत र यो मामिलामा बढी नै सक्रिय हुने गरेको र परराष्ट्र मामिलाका जानकारहरूले बताउने गरेका छन्। शान्त कूटनीतिक अभ्यास गर्दै आएको मानिने उत्तरी छिमेकी चीन पछिल्ला दिनहरूमा सक्रिय बन्न थालेको विश्लेषण हुन थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा चिनिया पक्ष सक्रिय बनेकै हो त। एक रिपोर्ट। सोमबार चिनिया राजदूत हो याङ्सी राजनैतिक भेटघाटमा व्यस्त बनेको चर्चा चल्यो। नेकपामा बढ्दो विवादका बीच राजदूत याङ्सीले आइतबार सो दलका वरिष्ठ नेता माधव कुमार नेपाललाई उनकै निवासमा भेटिन्। यो सक्रियतालाई परराष्ट्र मामिलाका जानकार तथा विश्लेषकहरूले नेपाली राजनीतिमा चीनको हस्तक्षेपका रूपमा पनि अर्थ्याएका छन्। याङ्सीको भेटवार्ता यो पहिलो होइन। गत वैशाखमा नेकपाभित्र बढेको विवादका बीच पनि उनले नेकपा नेताहरूसँगको भेटलाई तीव्रता दिएकी थिइन्। त्यसबेला अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपालसँग उनको भेटवार्ता भएको थियो। संयोग हो वा भेटवार्ताकै प्रभाव त्यसबेला नेकपा विवाद साम्य भएको थियो। अहिलेको सक्रियतालाई पनि नेकपा विवाद मिलाउने ध्येयका रूपमा हेरिन थालेको छ। पूर्व परराष्ट्र मन्त्री कमल थापा चिनिया राजदूतको सक्रियतालाई बाहिरी हस्तक्षेपका रूपमा व्याख्या गर्छन्। उनले प्रधानमन्त्रीले केही दिन अघि आफ्नो सरकार ढाल्न भारतीय राजदूत सक्रिय बनेको भन्ने अभिव्यक्तिलाई प्रसङ्ग बनाएर चिनिया राजदूतको सक्रियता बढेको तर्फ
प्रश्न उठाएका छन्। पूर्व परराष्ट्र मन्त्री थापाले जस्तै अन्य कूटनीतिक मामिलाका जानकारहरूले पनि सत्तारूढ नेकपा बीच बढ्दो मतभेदका बीचमा चिनिया राजदूतको नेकपा नेताहरूसँगको सक्रिय राजनैतिक भेटलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने बताउँछन्। परराष्ट्र मामिलाका जानकार मधुरमण आचार्यले पनि आफू मिल्नुभन्दा विदेशी हस्तक्षेप निम्ताएको प्रसङ्ग उठाएका छन्। अझ उनले व्यङ्ग्यात्मक ट्विट गर्दै चिनिया हस्तक्षेप बढेको समेत प्रतिक्रिया दिएका छन्। तर नेकपा नेताहरू भने पार्टी जुटाउन चिनिया सक्रियता बढेको स्वीकार गर्दैनन्। उनीहरू माधव नेपाल नेकपा विदेश विभाग प्रमुख भएकाले राजदूतहरूसँगको भेटलाई दुई देशको कूटनीतिक भेटवार्ताकै रूपमा लिनुपर्ने बताउँछन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आन्तरिक राजनैतिक गतिशीलता र घटनामा विदेशी शक्तिको चलखेल भन्ने विषयलाई खण्डन गरेको प्रस्तुति दिएका छन्। नेपाल आफै निर्णय गर्न सक्षम रहेको उनको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच सहकार्य गर्ने सहमति भएको छ। 2076 असोजमा काठमाडौँमा दुई कम्युनिस्ट पार्टीका नेताहरू छलफलमा जुटे। उनीहरूले दुई पार्टी बीच भाइचाराको सम्बन्ध स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर समेत गरेका थिए। उक्त समझदारीमा 5 बुँदा समेटिएका थिए। 2077 वैशाखमा नेकपाको विदेश विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग बीच कोभिड-19 केन्द्रित रहेर 2 घण्टा भर्चुअल अन्तर्क्रिया समेत भयो। 2077 असार 5 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी CPC का नेताहरूबीच देश र पार्टी सञ्चालनबारे भर्चुअल संवाद भयो। त्यस्तै नेकपाको स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको संयुक्त रूपमा आयोजना भएको कन्फरेन्समा नेकपाका अध्यक्ष प्रचण्ड सहित झण्डै 100 जना नेताहरू सहभागी भए भने चिनिया कम्युनिस्ट पार्टी CPC का तर्फबाट अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङथाओ र उपप्रमुख ग्वाओ लगायतका नेता सहभागी बने। भारतले नेपाली राजनीतिमा हस्तक्षेप हुने गरेको आलोचना हुँदै आएकोमा अहिले चीनको सक्रियतालाई पनि त्यही नजरले हेर्न थालिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकार परिवर्तनको खेलमा नलाग्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्ने अधिकांश सदस्यहरूले नेकपाको आन्तरिक मामिलामा चासो नदिन नेतृत्वलाई सुझाएका हुन्। आइतबारबाट जारी बैठकमा पार्टीको महाधिवेशनको कार्यतालिकाका साथै पछिल्लो राजनैतिक घटनाक्रमबारेमा छलफल भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले सरकार परिवर्तनको विषय नेकपाको आन्तरिक विषय भएको भन्दै नेकपाको घर झगडामा सहभागी नहुने बताउनुभयो। का सभापति या अन्य नेताहरूसँगको भेटघाटलाई सार्वजनिक रूपमा प्रचार गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वमा यो या त्यो पक्षले आफू लाभान्वित हुने ढङ्गले पार्टीभित्रको प्रतिपक्षसँग द्वन्द्व हुँदै गर्दा मुलुकको प्रधानमन्त्रीले मुलुकको प्रतिपक्षसँग संवाद गरेर आफू अनुकूल वातावरण बनाउँदै हुनुहुन्छ भन्ने ढङ्गले भएका प्रचारहरूलाई हामी खारेज गर्न चाहन्छौँ र हामी यससँग बिल्कुलै निरपेक्ष छौँ। बैठकमा फागुन 7 गते नै पार्टीको महाधिवेशन गर्ने गरी कार्यतालिका हेरफेर गर्ने छलफल भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै आजको बैठकमा नेता भीष्मराज आङदाम्बेले अनुशासन आयोगको प्रतिवेदन पेश गर्नुभएको थियो। गत चैत्रमा कांग्रेसले केन्द्रीय सदस्य आङदाम्बेको नेतृत्वमा केन्द्रीय अनुशासन समिति गठन गरेको थियो। हरेक 10 वर्षमा जनगणना गरिन्छ। जनगणनाका लागि आउने वर्ष विगतको भन्दा फरक शैली अपनाउने केन्द्रीय तथ्याङ्क विभागको तयारी छ। विभागले विक्रमसम्म 2078 मा हुने जनगणनामा प्रविधिको प्रयोग गर्ने तयारी गरेको छ। एक रिपोर्ट। 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म सञ्चालन हुने 12औं राष्ट्रिय जनगणनामा काठमाडौँ लगायतका सहरहरूमा प्रविधिको प्रयोगबाट जनगणना गरिने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जनगणनामा 40,000 गणक र 10,000 सुपरभाइजर खटाउने तयारी छ। मुलुक संहितामा गएपछि विक्रम सम्वत 2078 सालमा पहिलो पटक जनगणना हुँदैछ। यसपटक मानिससँगै घरको पनि गणना हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहलाई समेट्ने गरी गणना गर्ने तयारी रहेको छ। तथ्याङ्क उपलब्ध नभएको अवस्था, प्रदेश सरकारलाई पनि नभएको अवस्था
गरेर सङ्घ सरकारलाई पनि त्यत्तिकै तथ्याङ्क आवश्यकता भएको अवस्थामा सङ्घीय संरचनाअनुसार केन्द्र तथ्याङ्क विभागले पनि तथ्याङ्क उपलब्ध गराउनुपर्ने महत्त्वपूर्ण दायित्व रहन्छ र यही सिलसिलामा हामीले अलिक फरक ढङ्गले यसपालि सम्पन्न गर्ने सोच गरेका छौँ। विगतको जनगणनामा जिल्ला स्तर बढीमा जनसङ्ख्या चाहिँ स्थानीय तहसम्म दिन सकिन्थ्यो भने अरू विवरणहरू हामी तल्लो स्तरसम्म दिन सक्दैनथ्यौँ। त्यो मुख्य कारण भनेको चाहिँ जनगणनामा पनि केही स्याम्पल बेसिसमा घरहरू छनौट गरेर हामी सर्वेक्षणहरू गणना गर्थ्यौँ भने यसपटकको जनगणनामा सबै प्रश्न सबै घरमा सोध्छौँ, जसले गर्दा वडा स्तरसम्म हाम्रा सबै तथ्याङ्कहरू उत्पादन हुन्छन् र त्यो चाहिँ सरकारवालाहरूलाई उपलब्ध गराउन सकिने अवस्थामा रहन्छ। यो जनगणनामा फरक कुराहरू गणकको रूपमा शिक्षकलाई नखटाइने, मानिससँगै घरको गणना हुने, कृषिमा लागेका व्यक्तिहरूको यकिन तथ्याङ्क निकालिने, गाई गोरु जस्ता कृषिसँग सम्बन्धित जनावरहरूको गणना गरिने, हरेक घरमा सबै प्रश्न समावेश हुने, वित्तीय क्षेत्रमा पहुँचको गणना हुने। जनगणनाका लागि 77वटा जिल्लामा 87वटा कार्यालय स्थापना गर्ने केन्द्रीय तथ्याङ्क विभागको तयारी छ। छिमेकी मुलुक भारत लगायत केही देशहरूमा कोरोनाको सङ्क्रमण र लकडाउनले जनगणनाको कार्यतालिका प्रभावित बनेको छ, तर नेपालमा भने हालसम्म जनगणनाको कार्यतालिकामा कुनै प्रभाव नपरेको विभागको भनाइ छ। हाम्रो अहिलेको अवस्थामा हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दा हामीले एउटा समय तालिका पनि सार्वजनिक गरिसकेका छौँ। त्यो समय तालिकामा कुनै पनि परिवर्तन अहिलेसम्म भएको छैन, किनभने हामीले गर्नुपर्ने तयारीको कुराहरूमा कुनै पनि अहिलेसम्म प्रभाव नपरेको कारणले अहिलेसम्म हामीले हाम्रा तयारीको कार्यहरूलाई कुनै प्रभाव नपरेको हुँदा हामीले त्यही तोकिएको समयमा असाढ 8 गते जनगणना सम्पन्न गर्ने हिसाबले हाम्रो कार्यतालिकाहरू हामीले सार्वजनिक गरेका छौँ। जनगणना हुने वर्षभन्दा 2 वर्ष अगाडि तयारी सुरु गर्नुपर्ने र अन्तिम तथ्याङ्क जनगणना भएको 3 वर्षपछि आउने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 2078मा नेपालको जनसङ्ख्या 3 करोड 3 लाख पुग्ने विभागले अनुमान गरेको छ। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। महोत्तरीको शम्सी गाउँपालिकाको स्वास्थ्य सेवा 9 दिनदेखि ठप्प छ। कोरोना सङ्क्रमणको जोखिम मोलेर काम गर्दा पनि भत्ता नपाएको भन्दै स्वास्थ्य कर्मीहरूले 9 दिनदेखि सबै स्वास्थ्य सेवा बन्द गरेका छन्, जसका कारण सेवाग्राही मर्कामा परेका छन्। एक रिपोर्ट। महोत्तरीको शम्सी गाउँपालिकाको स्वास्थ्य सेवा बन्द छ। स्वास्थ्य कर्मीहरू कोरोना संक्रमणको जोखिम मोलेर काम गर्दा पनि भत्ता नदिएको भन्दै स्वास्थ्य सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। गाउँपालिकाले आफ्ना माग सुनवाई नगरेको भन्दै गाउँपालिकाको कार्यालयमा उनीहरूले तालाबन्दी गरेका छन्। महोत्तरी शम्सीका स्थानीयले 9 दिनदेखि न स्वास्थ्य सेवा पाएका छन् भने न त गाउँपालिकाबाट पाउनुपर्ने सेवा नै पाएका छन्। कोरोना जोखिम भत्ता, नियमित खोप भत्ता, राष्ट्रिय भैटामिन स्वयंसेविकाको भत्ता, सुत्केरी भत्ता लगायत नदिएसम्म स्वास्थ्य सेवा ठप्प पार्ने स्वास्थ्य कर्मीले चेतावनी दिएका छन्। हामीहरू आज 9 दिन भइसक्यो बन्द गरेको होइन। अब यसको जानकारी सिडिओ कार्यालयले पनि दिइसकेको छौँ। हाम्रो मुख्य माग भनेको कोभिड-19 सम्बन्धीको जोखिम भत्ता जुन कार्यपालिकाको बैठकमा निर्णय भइसकेको कुरा हो, त्यो हालसम्म पनि उपलब्ध भएको छैन। हामीलाई पटक पटक मौखिक लिखित रूपमा जानकारी गराउँदाखेरि पनि उहाँले केही आश्वासन दिएर मात्रै भन्नुभएको हुन्छ, तर हालसम्म उपलब्ध भएको छैन। गाउँपालिकाभित्रका 4वटा स्वास्थ्य चौकी र 1 प्राथमिक स्वास्थ्य केन्द्रबाट हुने सेवा बन्द भएपछि दैनिक 100 को हाराहारीमा स्वास्थ्य सेवा लिन आउने स्थानीय प्रभावित बनेका छन्। दवाई लेने आए हुन्थ्यो, यो दवाई लेने आलिए या दवाई लेवे आलिए तो स्वास्थ्य कर्मी को तो तनख्वाह न मिले छे, तो वो कहाँ केना रहते हॉस्पिटल में। जब हमारे लोग के ऐसे परेशानी बढ़े छे, हम ये कहे के चाहे छिए जो जल्द से जल्द है ना स्वास्थ्य कर्मी को है ना तनख्वाह मिले टाइम पे, हाम्रो लोग के राहत मिलता है। यस्तै एक गर्भवती महिलाले 8 दिनदेखि स्वास्थ्य जाँचको लागि स्वास्थ्य चौकीमा आउँदा पनि आफूले सेवा नपाएको दुखेसो गरिन्। साथै उनले स्वास्थ्य कर्मीको माग गाउँपालिकासँग हो, सेवाग्राहीलाई किन दुःख दिएको भन्दै प्रश्न समेत गरेकी छन्। यहाँ हम सब दवाई के लागि आबे छै, मतलब 6-7 दिन से बंद हॉस्पिटल घूम के जाइ छी, कैला बंदी से हमरा सबके नहीं मालूम।
9 दिनसम्म स्वास्थ्य सेवा बन्द हुँदा पनि स्थानीय सरकारले चासो दिएको छैन। तर वडा नम्बर 7 का वडाध्यक्ष मदन राय यादवले भने गाउँपालिका अध्यक्ष र प्रशासकीय अधिकृत बीचको विवादका कारण स्वास्थ्य कर्मीले भत्ता पाउन नसकेको बताएका छन्। यता गाउँपालिका अध्यक्ष शेख फारूक पनि प्रशासकीय अधिकृत 2 महिनादेखि कार्यालय नआएका कारण भत्ता वितरण रोकिएको भन्दै पन्छिए। स्वास्थ्य जोखिम बढ्दै गएका बेला फ्रन्ट लाइनमा खटिने चिकित्सक स्वास्थ्य कर्मीहरूकै रोजगारी सङ्कटमा परेको छ। मोरङको विराटनगरमा रहेका निजी अस्पतालहरूले स्वास्थ्य कर्मी निकाल्न थालेका छन्। लकडाउनका कारण देखाउँदै चिकित्सक तथा स्वास्थ्य कर्मीलाई बेतलबी विधा बस्न बाध्य पार्न थालिएको छ। तलब भत्तामा कटौती गरिएको उनीहरूको गुनासो छ। लकडाउनको प्रभाव अन्य क्षेत्रमा जस्तै निजी अस्पतालहरूमा पनि देखा पर्न थालेको छ। निजी अस्पतालहरूले स्वास्थ्य कर्मीहरूलाई चाहिँ बेतलबी विधामा राख्ने, उनीहरूलाई निकाल्ने र चिकित्सकहरूलाई जस्तै नर्सहरूलाई पनि निकाल्न थालेका छन्। कोभिड-19 ले गर्दाखेरि यसले गर्दा चाहिँ हामी चिकित्सकहरूको र अरू अन्य स्वास्थ्य कर्मी नर्सिङ मात्रै हुन्छ अहिले यहाँ होइन, त्यसै बाहेक अरू प्यारामेडिक्सहरू पनि हुन्छ नि त, जो दिनरात खटिरहेछन्, चाहे कोभिड हस्पिटल होस्, चाहे कोभिड हस्पिटलभन्दा बाहिर होस्, चाहे हामीहरू क्लिनिकमा बसेर होस्, चाहे जे होस्, हामीले पनि रिस्क जोनमा छौँ नि। हामीले घर आरामसँग गएर बस्न सुत्न सक्थ्यौँ, किन आउनु बेकार बिरामी हेर्न भनेर। त्यति गर्दै पनि हाम्रा केही प्राइभेट हस्पिटल्सहरूले र गभर्मेन्ट हस्पिटलमा पनि केही आइरहेको छ डाटा भर्खर अहिले। प्राइभेट हस्पिटलहरूले प्राइभेट नर्सिङ कलेजहरू जुन पढाइ हुन्छ, जहाँ मेडिकल स्टुडेन्ट्सहरू आउँछन्, पैसा तिरिरहेछन्, त्यति हुँदै पनि स्टाफहरूको स्यालेरी कटअफ गर्ने, कटौती गर्ने र कतिलाई चाहिँ अनपेडमै पठाइदिने, कतिलाई नआओस् भन्ने मनस्थिति राखेर चाहिँ यो चाहिँ हाम्रो भएन कि। चैतमा 25% काटेको छ होइन, त्यसपछि 50% काट्दै आइरहेछ। अब जस अहिलेसम्म असार महिना त सकिया छैन, जेठसम्म पनि उनीहरूले पुरा पाएका छैनन्। अब अझ कतिलाई के गरेछ भने कुनै डिपार्टमेन्टमा 2 जना चिकित्सक छन् भने उहाँहरूलाई आधा लिभ, आधा महिना आउँदै नआउने भन्ने एकजना फोर्स लिभ भन्नुभयो होइन तपाईँहरूले, फोर्स लिभ दिएर आउँदै नआउनु भनेपछि पैसै नलिनुहोस्। प्राइभेटहरूको केही उनीहरूको अप्ठ्यारो पनि छ, तथापि अघि हामीले भन्नु खोजेको के हो त भन्दा युजली मेडिकल नर्सिङ दुइटै पढाइमा चाहिँ एनुअल फी एकमुष्ट उठाउने चलन हुन्छ क्या, बोलाएर उनीहरूलाई कन्टिन्यू गर्न सकिन्छ। अनि अर्को चाहिँ जो इम्प्लोइमेन्ट छ उनीहरूलाई पनि नपठाइकन फुल पेमेन्ट पनि दिनुपर्छ भन्ने हाम्रो भनाइ पेमेन्टको सन्दर्भमा छ। लकडाउनको समयमा निजी अस्पतालहरूले स्वास्थ्य क्षेत्रमा काम गर्ने चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई तलब नदिएको र उनीहरूलाई बिदामा बस्न बाध्य बनाएर उनीहरूलाई चाहिँ छुट्टी दिने, उनीहरूलाई चाहिँ जागिरबाट निकाल्ने जस्ता कार्य गरेको हुनाले नेपाल चिकित्सा सङ्घ कोशी शाखाले चाहिँ यो यस्तो गर्न हुँदैन भनेर सरकारको ध्यान आकर्षण गराएको छ र सम्बन्धित निकायहरूको पनि ध्यान आकर्षण गराएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कर्णाली प्रदेशका पहाडी जिल्लाका क्वारेन्टिनहरू खाली हुन थालेका छन्। नयाँ कोरोना संक्रमितको संख्या कम हुँदै जानु र क्वारेन्टिनमा रहेकाहरूका स्वाब परीक्षण भइसकेका कारण क्वारेन्टिनहरू खाली हुन थालेका छन्। दैलेख जिल्लामा भारतबाट आउने मानिसको संख्यामा समेत कमी आउन थालेपछि संक्रमित भेटिने क्रम पनि घटेको छ। एक रिपोर्ट। ठूलो संख्यामा कोरोना संक्रमित भेटिएको दैलेखको अवस्था सामान्य बन्दै गएको छ। संक्रमितहरू धमाधम निको भएर घर फर्किन थालेपछि क्वारेन्टिन र आइसोलेसन अस्पतालहरू खाली हुन थालेका छन्। हालसम्म जिल्लामा भेटिएका 781 जना संक्रमित मध्ये 703 जना निको भएर घर फर्किसकेका छन्। अहिले 78 जना उपचाररत छन्। रोजगारको लागि भारत गएकाहरू फर्कने क्रम केही रोकिएपछि संक्रमितको संख्या पनि कम भएको चिकित्सकको भनाइ छ। इन्डियाबाट आउने क्रम पनि अलिकति कम भएर हो कि पोजिटिभ त्यति धेरै अगाडि जस्तो केस चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ भएको अवस्था छैन र भइहालेमा पनि त्यस्तो हात्तिहाल्नुपर्ने जरुरी चाहिँ छैन। आइसोलेसनमा बस्ने 14 दिन जति बस्ने, अब रिपोर्ट नेगेटिभ आएपछि पठाउने अथवा भनौँ सरकारको निर्देशिका अनुसार त स्वाब कलेक्ट गरेको 14 दिनसम्म केही लक्षण देखिएन भने 15 दिनमा डिस्चार्ज गर्ने त्यस्तो पनि चाहिँ निर्देशिका जारी भएको हुनाले
अब मान्छेमा त्यस्तो डर त्रास चाहिँ अहिले छैन। सुरुमा कोरोना लाग्दैमा मृत्यु हुन्छ भन्ने मानिसहरूमा त्रास भए पनि हिजो आज सामान्य रूपमा लिन थालिएको छ। हामीले जब यहाँ बिरामीहरूको जाँच गऱ्यौँ र जाँच गरिसकेपछि यी सबै PCR किटहरूलाई हामीले छिमेकी जिल्ला हाम्रो प्रदेश हस्पिटल सुर्खेतमा पठायौँ र त्यहाँ समयमै हाम्रो जाँच भएन र धेरै दिनसम्म यो चाहिँ स्वाबहरू सङ्कलन गरेका नमुनाहरूलाई चाहिँ धेरै दिनसम्म थम्किएर रहने स्थिति भयो। त्यसपछि हामीले त्यहाँबाट फेरि उठाएर जुम्ला हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठायौँ। त्यहाँ भएको PCR मेसिन मार्फत पनि हामीले सुरुका दिनहरूमा यो जाँच गरेर यहाँको चाहिँ बिरामीहरूको एउटा पहिचान गर्ने र तिनीहरूलाई आइसोलेसन गर्ने कामहरू गऱ्यौँ। अहिले कोरोना परीक्षण दैलेखमै हुन थालेपछि रिपोर्ट पनि छिटो आउने गरेको छ। जिल्लामा कोरोना फैलिन नदिन सामाजिक दूरी कायम गर्न पनि थालिएको छ। दैलेखबाट टिभी जर्नलिस्ट इमराज कटुवालको रिपोर्ट। भारतको दादागिरी कम भएको छैन। नेपाली भूमिमा प्रवेश गर्दै नेपालको विकास निर्माण कार्यमा अवरोध पुर्याउने काम नौलो हुनै छाडेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकामा निर्माणाधीन हुलाकी राजमार्गमा ठूलो सङ्ख्यामा आएको भारतीय फौजले अवरोध पुर्याएको छ। नेपाली सीमाभित्र प्रवेश गरेरै भारतीय पक्षले निर्माण कार्यलाई रोकेको छ। एक रिपोर्ट। आइतबार भारतीय सुरक्षाकर्मी सहित प्रशासकीय अधिकारीको टोली नेपाल प्रवेश गरेर पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापा जोड्ने राष्ट्रिय हुलाकी राजमार्गको निर्माणमा अवरोध खडा गरेको छ। रेफरेन्स पिलर 38लाई सीमा पिलर भन्दै निर्माण कार्य जबरजस्ती रोकेको हो। सडक नेपाली भूमिमै निर्माण भए तापनि भारतीय पक्षले 1200 मिटर सडक भारतमा पर्ने भन्दै दादागिरी शैलीमा नेपाल प्रवेश गरेर निर्माण कार्य रोकेको स्थानीयको भनाइ छ। भारतीय एसओसीहरू हतियारै लिएर नेपालमा प्रवेश गरे, उता छोडेर अहिले सीमा हेरिराखेका छन् र यो कुरालाई हामीले नेपालीहरूको राष्ट्रियताका सवालमा हामी सब देशभक्त नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। हामी आफ्नो 1 इन्ची भूमि पनि हामीले छोड्नुहुन्न र यस्तो बेलामा नेताजीहरू कता जानुभएको छ, लुक्नु भएको छ भने तपाईँहरू एकदम सजग हुनुहोस् भन्ने मेरो अनुरोध छ। यस्तै भारतीय पक्षले गत असारमा पनि उक्त सडक भारतीय भूमिमा पर्ने भन्दै भारतीय सीमा सुरक्षा बल एसएसबीले निर्माण अवरोध गरेको थियो। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचोई क्षेत्रमा भारतीय पक्षले अनावश्यक विवाद झिकेपछि कालोपत्रको तयारी पूरा हुन सकेन। निर्माण कम्पनीलाई काम नगर्न दबाव दिएपछि आइतबारबाट निर्माण कार्य पूर्ण रूपमा बन्द भएको छ। र इन्डियन एसएसबी अनि विदेशी भारतको हस्तक्षेप भएर यसलाई बन्द नदिने भनेर यहाँ धेरै भेला भएको छन् हैन। यसको न सरकारको तर्फबाट कुनै पहल छ, न हाम्रा यहाँका स्थानीय नेताहरूबाट कुनै पहल हुन्छ भन्ने यसलाई हामीले जसरी पनि यो सरकारले यसलाई सीमा विवाद सुल्झाउनु पर्यो। गत वर्ष ग्राभलिङ गरेर कालोपत्री गर्ने तयारी गर्दा निर्माण कार्य रोकेको कम्पनीका सञ्चालक चक्र शाहले जानकारी दिएका छन्। आफ्नै भूमिमा सडक निर्माण गर्दा पनि भारतीय पक्षले अनावश्यक विवाद गर्दै आएकाले उच्च स्तरबाट वार्ता गर्न आवश्यक रहेको स्थानीयहरूको बुझाइ छ। एउटा जुन माथि नक्सा भएको जमिनलाई पनि भित्रभित्र हत्याएर नेपाललाई होसिएर चाहिने यस्तो अवस्था छ र हामीले सम्पूर्ण देशवासी प्रशासन सबले मिलेर सत्य तथ्य कुरा के हो कसो हो, यदि सत्य तथ्य भएन भने आफ्नो ज्यान दिनलाई पनि तयार चाहिने नेपालीको छोराहरूले जीवन छ भनेपछि आफ्नो 1 इन्च भूमिलाई पनि नछोड्ने। नेपालको विकास हेर्न नचाहेको भारतीयले राष्ट्रिय गौरवका आयोजनामा बारम्बार हस्तक्षेप गर्दै आएको छ। त्यसैले नेपालको उच्च स्तरका अधिकारीबाट भारतीय पक्षसँग वार्ता गरी यस्तै वर्षेनी हुने अवरोधको अन्त्य गर्न आवश्यक छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टको रिपोर्ट। पृथ्वी राजमार्ग अन्तर्गत चल्ने अधिकांश बस धनीले लकडाउनका कारण बैंकको किस्ता तिर्न नसकेको भन्दै बैंकलाई गाडीको चाबी बुझाएका छन्। सरकारले लकडाउनका कारण सार्वजनिक सवारी साधन चल्न नदिएको र अर्कातर्फ बैंकले किस्ता तिर्नका लागि पटक पटक दबाव दिन थालेपछि बस चालकहरूले किस्ता तिर्न नसकेर गाडीको चाबी बैंकलाई बुझाएका हुन्। एक रिपोर्ट।
पृथ्वी राजमार्गमा चल्ने 105वटा सवारी साधन धनीले ब्याङ्कको किस्ता तिर्न नसकेको भन्दै ब्याङ्कलाई चाबी बुझाएका छन्। विगत लगभग 4 महिनाको लकडाउनका कारण सवारी साधन चल्न नपाएको र आम्दानी नभएका कारण ब्याङ्कको ब्याज तथा किस्ता तिर्न नसकेको उनीहरूको भनाइरहेको छ। उनीहरूका अनुसार सरकारले पनि सार्वजनिक सवारी धनी तथा चालकलाई बेवास्ता गरेको, उनीहरूलाई राहतको प्याकेज नल्याएको आरोप लगाएका छन्। यही मौका ब्याङ्कले पनि दिनहु जसो ब्याज तथा किस्ताको लागि ताकेता गरेको उनीहरूको भनाइ छ। गरिमा विकास ब्याङ्क, मुक्तिनाथ ब्याङ्क, एनएमबी ब्याङ्क र प्राइम ब्याङ्कलाई चाबी बुझाएको पृथ्वी राजमार्ग बस व्यवसायी समितिले जनाएको छ। लकडाउन भन्दा अगाडिको किस्ताको लागि चाहिँ अलि प्रेसरले फोन गएको हुन सक्छ, तर त्यही पनि अहिले प्रेसरले फोन गर्दै नगर्ने, भेट्न नजाने नै भन्ने कुरा छ हाम्रो हैन। किन भन्दा हजुरहरु सबैजना बुझेको मान्छे हुनुहुन्छ हैन। किन भन्दा भोलि राष्ट्र ब्याङ्कले त्यो खालको सिस्टम डेभलप गर्यो भने हजुरले अहिले किस्ता नतिरे पनि भोलि सिआइसी रिपोर्टमा नदेखिने अवस्था पनि रहला हैन। त्यो व्यवस्था हामीले गर्ने होइन, तर सूचना केन्द्रले गर्ने कुरा हो। त्यो विषयमा पक्कै पनि यहाँहरू सचेत हुनुहुन्छ हैन। किनभने सरकारले राज्यले राष्ट्र ब्याङ्क धेरै कुराहरू हामीले भन्दा नि सरकारले राष्ट्र ब्याङ्कले गर्यो भने हामी त्यसलाई मान्नुपर्छ। ब्याङ्कले यस विषयमा किस्ता तथा ब्याज समयमा बुझाउनु पर्ने बताएका छन्। हाल लकडाउनको समयमा त्यति ताकेता नगरेको ब्याङ्कको दाबी रहेको छ। नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत यो निर्देशन नगरेका कारणले यो देशका 3 लाख यातायात व्यवसायहरू छन्, त्यसमा 12 लाख आश्रित त्यसमा रोजगारी प्राप्त गरेको सबैभन्दा ठुलो उद्योग हो र त्यसपछि करिब 40 लाख मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो यातायात सेवाबाट प्रभावित छन् र लाभान्वित छन्। यस्तो चाहिँ एउटा ठुलो उद्योगलाई पनि नेपाल सरकारले हेर्ने दृष्टिकोणमा पोजिटिभ हुन सकेन, पोजिटिभ बनाउन सकिएन भनौँ अथवा पोजिटिभ हुन सकेन। त्यस अर्थमा अहिले हामी पृथ्वी प्रसञ्चालक कम्पनीमा 1400 गाडीहरू छन्, त्यसमा हामी करिब 95% गाडीहरू चाहिँ बैंक वित्तीय संस्थामा छन्। पृथ्वी राजमार्ग अन्तर्गत करिब 1400 सवारी साधन चल्दै आएका छन्, तर सरकार तथा ब्याङ्कले आफूहरूको समस्याको सुनवाई नगरे प्रत्येक दिन ब्याङ्कलाई सवारी चाबी बुझाउन बाहेक अन्य विकल्प नभएको उनीहरूको भनाइ छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। अब बिजनेस न्यूज। सोमबार शेयर बजारको बजार मापन सूचक नेप्से 33.27 अङ्कले बढेर 1298.73 बिन्दुमा कायम भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.30 अङ्कले घटेर 275.89 बिन्दुमा रोकिएको छ। 176 कम्पनीको 27,31,498 किता सेयर 92,78,41,329 रुपैयाँको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबारमा बैंकिङ समूहको उपसूचक 21.29, होटल 74.67, विकास बैंक 14.15, निर्जीवन बीमा कम्पनी 274.4, उत्पादन तथा प्रशोधन 45.23, माइक्रो फाइनान्स 84.11, जीवन बीमा समूहको उपसूचक 266.43 अङ्कले बढेको छ। सोमबारको कारोबारमा ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्था नेपाल पुनर्बीमा कम्पनीको कारोबारमा 10% बढेको नेप्सेले जनाएको छ। सूर्योदय लघुवित्त वित्तीय संस्था, ग्रामीण विकास लघुवित्त विकास बैंक, युनाइटेड इन्स्योरेन्सका लगानीकर्ताले कमाएका छन् भने राधी विद्युत कम्पनी, बोटलर्स नेपाल, देव विकास बैंक, जोशी हाइड्रो पावर, विशाल बजार कम्पनीका लगानीकर्ताले गुमाएका छन्। सरकारले बजेट भाषणमा उद्योगीहरूलाई छुट दिने भने पनि छुट नदिँदा प्रदेश 1 का 36वटा उद्योग वाणिज्य सङ्घहरूले सङ्घीय सरकार र प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। आन्दोलनको मुख्य कारण के छ भने सरकारले घोषणा गरेको कुराहरू पनि पुरा गरेन। अस्ति बजेटमा घोषणा गर्यो कि विद्युतको डिमान्ड शुल्क छोडिदिने, त्यो पनि छोडेको छैन। अफ पिक आवरको शुल्कमा कटौती गर्ने, त्यो पनि गरेका छैन। ब्याजमा छुट दिने, त्यो पनि गरेका छैन। कर बुझाउने समय वृद्धि गर्ने, त्यो पनि गरेका छैन। आज हामीले चाहिँ राज्यले लकडाउनको समयमा चाहिँ जुन वादाहरू गरेको थियो
व्यवसायीहरूको लागि हामी यो गर्छौँ त्यो गर्छौँ, त्यो केही पनि पुरा नभएको अवस्था छ। र अर्को कुरा मेन कुरा त त्यो ब्याङ्क र फाइनेन्स कम्पनी वित्तीय संस्थाहरूले के गरिरहेको छ भनेदेखि राज्यले यो सुविधा तिमीले दिनुपर्छ है भनेर चाहिँ जारी गरिसकेको कुरामा पनि ब्याङ्कहरूले अटेर गरेको, बिमा कम्पनीले अटेर गरेको अवस्था छ। यो अवस्थामा र व्यापार पनि घट्दै गएको अवस्था, यी सबै अवस्थामा ब्याङ्कको जुन प्रेसर छ अहिले यो पैसा तिर्नुपर्ने र एकैचोटिमा चैत्रदेखि असाढसम्मको ठुलो कलेक्सन अमाउन्ट, ठुलो राजस्वको अमाउन्ट, यी सबै कुराहरूले गर्दा अहिले उद्योगी व्यवसायहरू धेरै ठुलो चापमा परिरहेको अवस्थामा हामीले यो मौद्रिक नीतिमा नीतिगत सुधारहरू, अब यो पालिको कोभिडले गर्दा ब्यालेन्स सिट लसमा गएको छ, तर प्रोभिजनमा हाल्ने, वाच लिस्टमा हाल्ने जस्ता प्रोभिजनहरू यदि श्रावणमा आएर हुन्छन् भने अहिले असाढको एन्डमा नै सबै ब्याङ्कहरूले त्यसलाई प्रोभिजनमा हालिदिन्छन्, वाच लिस्टमा हालिदिन्छन् भनेपछि उद्योग यसै पनि धराशय भइरहेको छ र अरू धराशय हुन्छ। सरकारले बजेट भाषणमा ब्याङ्क ब्याजमा छुट दिने, विद्युत महसुलमा छुट दिने भनेको थियो, तर त्यो छुट नपाउँदाखेरि उनीहरूले अब पनि सरकारको ध्यान आकर्षण भएन भने आन्दोलनसम्म गर्ने चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुदको कार्यकारी सदस्य सचिवमा भानुभक्त ढकाल नियुक्त भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले मन्त्रालय अन्तर्गतकै खेलकुद विकास महाशाखाका प्रमुख ढकाललाई असार 21 गतेको मन्त्री स्तरीय निर्णयअनुसार सदस्य सचिवको जिम्मेवारी दिइएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 12 बमोजिम अर्को व्यवस्था नभएसम्म तत्कालका लागि राखेपोको सदस्य सचिवले गर्ने गरी जिम्मेवारी दिइएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। सुर्खेत निवासी 57 वर्षीय ढकाल करिब 1 महिना अघि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट सरुवा भई खेलकुद मन्त्रालयमा आएका थिए। राष्ट्रिय खेलकुद विकास ऐन 2077 बिहिबारदेखि लागू भएसँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव सहित सबै बोर्ड सदस्यको पद रिक्त थियो। मन्त्रालयले सदस्य सचिव सहितका सदस्यको नियुक्तिका लागि प्रक्रिया अघि बढाइसकेको छ। खेलकुद विकास ऐन 2048 निष्क्रिय भएसँगै राखेपका सदस्य सचिव रमेश सिलवाल, राखेपो उपाध्यक्ष पिताम्बर तमिलसेना सहित बोर्ड सदस्यको कार्यकाल समाप्त भएको थियो, जसका कारण नयाँ सदस्य सचिव नियुक्त नभएसम्मका लागि ढकाललाई कार्यवाहकको जिम्मेवारी दिइएको हो। अब नयाँ सदस्य सचिव नियुक्तिका लागि युवा तथा खेलकुद मन्त्रालयको सचिव, संयोजक तथा 1 महिला र 1 विज्ञ रहेको 3 सदस्यीय समितिले सदस्य सचिवको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। त्यसपछि मन्त्री परिषदले उपयुक्त ठानेको व्यक्तिलाई नै सदस्य सचिवमा नियुक्त गर्नेछ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्र रहेका 6वटा ए डिभिजन लीग फुटबल क्लबलाई अनुदान रकम वितरण गरेको छ। काठमाडौँ स्थित सभागृह हलमा सोमबार भएको अनुदान वितरण कार्यक्रममा काठमाडौँ महानगरपालिकाले ए डिभिजनमा सहभागी काठमाडौँका 6 क्लबलाई जनही 10-10 लाख हस्तान्तरण गरेको हो। महानगरले मच्छिन्द्र, मनाङ मर्स्याङदी, न्युरो टिम, एनआरटी, सङ्कटा, सरस्वती र हिमालयन शेर्पा क्लबलाई अनुदान दिएको हो। यसअघि 2076 सालको ए डिभिजन लिग सुरु हुनु अघि वितरण गर्ने योजना रहे पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाको कागजपत्र महानगरमा आइ नपुगेकाले महानगरले हस्तान्तरण गर्न पाएको थिएन। त्यसपछि लिग पश्चात वितरण गर्ने तालिका रहे पनि कोरोना भाइरसको महामारीका कारण ढिलो भएको महानगरले जनाएको छ। धेरै काम सम्पन्न पनि गरिसकेका छौँ, तर गर्दै पनि यो कामलाई समयक्रममा नवीकरण गर्दै जानुपर्ने, त्यसलाई अझ सौन्दर्यीकरण गर्दै जानुपर्ने अवस्था छ, त्यो गर्दै गइरहेका छौँ। सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि हामीले कामलाई अगाडि बढाएका छौँ। यसपालि पनि हामीले स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकता राखेका छौँ, शिक्षालाई विशेष प्राथमिकता राखेका छौँ भने खेलकुदलाई पनि सक्दो सहयोग गर्ने गरी हामी अगाडि बढ्न गइरहेका छौँ। महानगरले ए डिभिजनलाई 10 लाख, बी डिभिजनलाई 3 लाख र सी डिभिजनलाई 2 लाख अनुदान दिँदै आएको छ। अब अनुला महर्जनका साथमा फटाफट न्युज।
उपत्यकामा एकै दिन थपिए 54 नयाँ कोरोना संक्रमित। देशभर संक्रमितको संख्या 15,964 पुग्यो। मास्क नलगाई घर बाहिर निस्कनेलाई कारबाही गर्न गृह मन्त्रालयको जिल्ला प्रशासनलाई परिपत्र। सामाजिक दूरी कायम नगर्नेलाई पनि कारबाही गर्न निर्देशन। ओली प्रचण्ड बीच आज पनि भेटघाट। विषय केन्द्रित छलफलको सुरुवात। 1-to-1 वार्ता जरुरी रहेको प्रचण्डको भनाई। धनुषामा आँपको प्रलोभन देखाई बालिकाको बलात्कारपछि हत्या। आरोपी एक भारतीय नागरिक पक्राउ। अनुसन्धान जारी। 5 महिना यता बन्द रसुवागढी नाका आजदेखि एकतर्फी सञ्चालन। दैनिक 4 कन्टेनर सामान चीनबाट नेपालतर्फ ल्याउन द्विपक्षीय समझदारी। साउनको अन्तिमसम्म 40,000 कोरोना संक्रमित पुग्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। काठमाडौँ उपत्यकामा मात्र 5,000 संक्रमित हुने अनुमान। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको 60औं राष्ट्रिय सम्मेलन सुरु। जनस्वास्थ्य विज्ञ तथा अनुसन्धानकर्ताहरूको उपस्थिति। काठमाडौँ महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्रका 6वटा ए डिभिजन क्लबलाई आर्थिक सहयोग। 10 लाखका दरले सहयोग हस्तान्तरण। 3 पाइलट सहित नेपाल वायु सेवा निगमका 14 जना उडान कर्मचारीमा कोरोना संक्रमण पुष्टि। संक्रमित सबै होटल क्वारेन्टाइनमा। तनहुको डुम्रेमा चार्जिङ स्टेशन निर्माण सुरु। विद्युतीय सवारी साधनको प्रवर्धन र पेट्रोलियम पदार्थको परनिर्भरता अन्त्य गर्ने उद्देश्य। बैंकिङ कसुर मुद्दामा फरार रहेका 2 जना प्रतिवादी पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ नयाँ बजारका 55 वर्षीय राजमान सुनार र तारकेश्वरका 41 वर्षीय विश्वमर्दन बस्नेत। पहिरोमा पुरिएर डोटी र बजाङमा 2 जनाको मृत्यु हुनेमा डोटी पूर्व चौकीका 4 महिने शिशु छत्र दमाई र बजाङ सुबेदाका 12 वर्षीय आशिष जोशी। जाजरकोटमा खोलाले बगाउँदा 45 वर्षीय शान्त बहादुर विक बेपत्ता। प्रहरी र सेनाद्वारा खोजी कार्य जारी। बागलुङको एक विद्यालयद्वारा 12 अनुसारको टोल छुट्याएर शिक्षक परिचालन। विद्यार्थीको पठन पाठनमा सहजीकरण गर्ने उद्देश्य। बुटवलमा 22 किलो चरेस सहित 2 जना पक्राउ। गुल्मी मदानेका 29 वर्षीय मेघराज गिरी र रुकुम सिस्नेका 35 वर्षीय रतिभान प्रहरी नियन्त्रणमा। दाङमा 2,25,000 सहित 10 जुवाडे पक्राउ। तुलसीपुर नयाँ बस्तीका 36 वर्षीय प्रेम बहादुर सुनारको घरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ। सरकारले लकडाउन खुकुलो गरेसँगै राजस्व सङ्कलनमा वृद्धि। असार 21 गतेसम्ममा 7 खर्ब 67 अर्ब 96 करोड बढी राजस्व सङ्कलन। भारतको उत्तर प्रदेशमा डीएसपी सहित 8 प्रहरीको हत्या र गुण्डा नायके विकास दुबे नेपाल पसेको आशंका। सीमामा कडाई। एस्टन विल्लालाई 2-0 गोल अन्तरले हराउँदै लिभरपुल विजय। म्यान्चेस्टर सिटी भने साउथ ह्याम्पटनसँग 1-0 ले पराजित। राष्ट्रिय खेलकुद परिषदको कार्यवाहक सदस्य सचिवमा खेलकुद मन्त्रालयका महाशाखा प्रमुख भक्त बहादुर ढकाल नियुक्त। नयाँ नियुक्तिका लागि सिफारिस समिति भने गठन हुनै बाँकी। विश्वमा कोरोना संक्रमितको संख्या 1,15,00,000 नाग्यो। 5,37,000 बढीले ज्यान गुमाए। अमेरिका सबैभन्दा बढी प्रभावित। हावाका कर्णमै कोरोना भाइरस रहेको भन्दै सतर्कता विधि बदल्न वैज्ञानिकको आग्रह। WHO भन्छ प्रमाण पर्याप्त छैन। भारतसँगको सीमा विवादबीच चीनद्वारा भुटानी भूभागमा दाबी। भारत थप दबावमा। र उत्तरी मोजाम्बिकमा ग्यास परियोजनाका कामदारमाथि गोली प्रहार। 8 जनाको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीबाट बच्नका लागि अधिकांश देशका विद्यालय तथा कलेजहरू बन्द छन्। यसैबीच थाइल्यान्डमा भने नयाँ तरिका अपनाउँदै विद्यालय खुल्न थालेका छन्। थाइल्यान्डको एक विद्यालयले कोरोना संक्रमणपछि क्लासमा कार्डबोर्ड ब्यालेट बक्स लगाएर क्लास सञ्चालन गरेको छ। थाइल्यान्डका सामखोप नामको विद्यालयले अपनाएको यो तरिकाको सबैले प्रशंसा गरिरहेका छन्। उक्त विद्यालयमा 5,000 भन्दा धेरै विद्यार्थीहरू रहेको र उनीहरू सबैलाई यही उपाय अपनाउन लगाइएको बताइएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
उपत्यकामा एकै दिन थपिए 54 नयाँ कोरोना संक्रमित। देशभर संक्रमितको संख्या 15,964 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सरकारको काम प्रभावकारी नभएको सरोकारवाला सङ्घ संस्थाको निष्कर्ष। मास्क नलगाई घरबाट निस्किए कारबाही गर्न गृहको परिपत्र। तलब भत्ता कटौती गर्ने भइरहेको जागिरबाट बर्खास्त गर्नाले विवाद समाधान गर्न ओली प्रचण्ड बीच आज पनि छलफल। 1-to-1 वार्ता जरुरी रहेको प्रचण्डको भनाई। एकताबाट नभाग्न कार्यकर्ताले दिए चेतावनी। महोत्तरीको शमसीमा स्वास्थ्यकर्मीको आन्दोलनका कारण स्वास्थ्य सेवा ठप्प। मोरङका निजी अस्पतालमा कार्यरत चिकित्सक स्वास्थ्यकर्मीको रोजगार नै सङ्कटमा। पूर्व सीमा क्षेत्रमा भारतीय दादागिरी कायमै। कञ्चनपुरको बेलौरीमा हुलाकी राजमार्ग निर्माणमा भारतीय सुरक्षाकर्मीको अवरोध। समस्या समाधान गर्न सरकारलाई स्थानीयको ध्यान आकर्षण। सब देशभक्त नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, तपाईलाई के लाग्छ? नेकपाका नेताहरू अब मिल्छन् जस्तो लाग्छ भन्नेले तालीमा र मिल्दैनन् भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।